सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। लोकतन्त्र भनेको विधिको शासन हो, जहाँ विधि व्यक्तिभन्दा माथि हुन्छ र माथि हुन्छ नियम र कानुन र नेताभन्दा माथि हुन्छ नीति र देश र समाजलाई विधि र नीतिले निर्देशित गर्ने गर्दछ। जब विधि र नीति माथि व्यक्ति र नेता हावी हुन्छ तब लोकतन्त्रको प्रस्थान बिन्दु सुरु भइसकेको हुने गर्दछ। लोकतन्त्रमा राजनीतिक दल, कर्मचारी तन्त्र, प्रहरी, प्रशासन जनताका सेवक हुन्। जनताको सेवा गर्नका निमित्त, जनताको र राष्ट्रको पक्षमा शपथ खाँदै सेवा गर्नका निमित्त जागिर खाने ठाउँ हो र जनताको सेवा गर्ने स्थान हो ती ठाउँहरू। तर अहिले पछिल्ला केही श्रृङ्खलाहरू र हामीले नै सम्प्रेषण गरेका केही उदाहरणहरू हेर्ने हो भने प्रहरी प्रशासन जनतालाई आफ्नो सेवक ठान्दछ, आफ्नो दास ठान्दछ र जे गरे पनि हुन्छ भन्ने मानसिकता पाल्दछ भन्ने कुरा तथ्य र प्रमाणहरूले स्पष्ट बनाइरहेको छ। कर्मचारी तन्त्र जो चाहिँ जनताको करबाट पालिएको हुन्छ, उसले जनताको आफूलाई सेवक ठान्दैन, जनतालाई दास ठान्छ र आफूलाई मालिक ठान्दछ। यो मानसिकताको विकास कसरी भइरहेको छ र यो मानसिकता लोकतन्त्र पक्षीय छैन, जनपक्षीय छैन र राष्ट्रको हितको पक्षमा छैन र आखिर यही भइरहेको छ। हामीले आजभन्दा एक हप्ता अगाडि मोरङको विराटनगरको सीमा नाकामा त्यहाँ कसरी तस्करी हुने गर्दो रहेछ भन्ने कुराको स्थलगत रिपोर्टिङ गर्न पुगेका हाम्रा संवाददाताले त्यहाँ एक पुरुष प्रहरीले महिलामाथि हातपात गर्दै गरेको दृश्य देखेपछि उहाँले आफ्नो क्यामेरामा कैद गर्ने प्रयास गर्दै गर्दा क्यामेरा नै खोज्ने वर्दी लगाएका प्रहरीका कुरा खबरलाई हामीले सम्प्रेषण गरेका थियौँ। हामीले हिजो मात्रै झापाको दमकको मालपोत कार्यालयमा घुस खाँदै गरेका कर्मचारीलाई रङ्गे हात समात्ने एकजना पत्रकारमाथि हातपात भएको खबर सम्प्रेषण गरेका थियौँ र झापाको दमकको मालपोत कार्यालयमा घुस खाने र पत्रकारमाथि हातपात गर्ने कर्मचारी आज बिहानै पक्राउ परिसकेका छन्। तर उता विराटनगरमा भने महिलामाथि दिनदहाडै हातपात गर्ने प्रहरी र क्यामेरा खोज्न उद्धत हुने वर्दीधारी ती प्रहरी अहिले पनि त्यही धन्दामा सक्रिय छन्। सीमानाकामा तस्करी यथावत छ, त्यहाँको प्रशासन कानमा तेल हालेर बसेको छ र दिउँसै निदाइरहेको छ। होइन भने यस्तो खालको विकृतिको अन्त्य गर्नको लागि प्रहरी प्रशासन र जिल्ला प्रशासन कार्यालय के हेरेर बसेको छ? आखिर त्यहाँ उहाँहरू के गर्न बसिरहनु भएको छ? यी लोकतन्त्र विरोधी कुराहरू हुन् र पछिल्लादेखिका केही दृष्टान्त मात्र हुन्। यस्ता खालका कुराहरू हेर्दै जाने हो भने, उत्खनन गर्दै जाने हो भने कति भेटिन्छन्। नेपाली जनताले यस्ता खालका समस्या कति भोगिरहेका छन्। हो, यसै सम्बन्धमा तयार पारेको यो लोकतन्त्र कि मनपरी तन्त्र, यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हामी प्रस्तुत गर्छौँ र त्यसपछि सम्बन्धित निकायलाई सोध्छौँ आखिर तपाईँहरू के हेरेर बसिरहनु भएको छ। सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको यो एउटा सामग्री। लोकतन्त्र भनेको विधिको शासन हो, जहाँ व्यक्तिभन्दा विधि, नियम र कानुन र नेताभन्दा नीतिमाथि हुन्छ र देश र समाजलाई विधि र नीतिले निर्देशित गर्ने गर्छ। तर जब विधिभन्दा व्यक्ति र नीतिभन्दा नेता हावी हुन्छ त्यहाँ लोकतन्त्र अन्त्यको प्रस्थान बिन्दु सुरु भइसकेको हुन्छ। लोकतन्त्रमा राजनैतिक दल, कर्मचारी तन्त्र, प्रहरी प्रशासन जनताका सेवक हुन्। राज्यका यस्ता संयन्त्रहरू जनताका करबाट चल्ने गर्छन्, त्यसैले ती संस्थाहरू जनताका सेवा प्रदायक संयन्त्रहरू हुन् र हुनुपर्ने पनि त्यस्तै हो। तर नेपालमा पछिल्लो समय एकपछि अर्को श्रृङ्खलाबद्ध घटनाहरू जसरी भइरहेका छन्, यसले राजनीतिमा नीतिभन्दा नेता हावी र जनताका करबाट पालिएका कर्मचारी, प्रहरी प्रशासन जनताको सेवा होइन शासन गर्न उद्धत भएको देखिन्छ। प्रहरी प्रशासन आफूलाई जनताको शासक ठान्छ र जनतालाई दास। त्यसैले त नेपाली जनताको करबाट पालिएको वर्दीधारी एक प्रहरी नेपाली जनतालाई यसरी हातपात गर्ने हरकत देखाउँछ। पुरुष प्रहरीले सर्वसाधारण महिलामाथि यसरी हातपात गर्छ र यो दृश्य क्यामेरामा कैद गरिराखेको एक पत्रकारको क्यामेरा लुट्ने हरकत गर्छन् यी वर्दीधारी राष्ट्रसेवक भनिने प्रहरी। र जिल्ला प्रशासन कार्यालय मोरङले यो घटनालाई देखेको नदेखे जस्तै गरिराखेको छ। मङ्सिर 12 गते शुक्रबारको यो घटना भएको आज 6 दिन बितेको छ। तर न त स्थानीय जिल्ला प्रशासनलाई मतलब छ न त प्रहरी नेतृत्वलाई। अर्कोतर्फ राष्ट्रसेवक कर्मचारी सेवाग्राहीका सेवक हुन्।
उनीहरू जनताले तिरेको करले पालिएका हुन्छन्। सरकारी सेवा प्रवेश गर्ने बेला इमानदारिता र वफादारितापूर्वक नागरिकको सेवा गर्ने शपथ खाएका अधिकांश सरकारी कर्मचारीको रवैया हेर्ने हो भने लाग्छ हाकिम साहबहरू सेवाग्राहीकै हाकिम हुन्। वास्तवमा सरकारी कार्यालयका हाकिम जनताका हाकिम नभई कार्यालयका व्यवस्थापक र जनताको सेवक हुनुपर्ने। तर त्यही सेवाग्राहीको करबाट पालिएका कर्मचारीले कसरी सेवाग्राहीलाई दुःख दिन्छन्, घुस माग्छन् र जनतालाई सुसूचित गर्न कर्मक्षेत्रमा लागिराखेका पत्रकारलाई आक्रमण गर्छन्। यसको पछिल्लो उदाहरण बनेको छ झापा दमकको मालपोत कार्यालय। हेर्नुहोस् त, सेवाग्राहीसँग घुस लिने यी झापा मालपोत कार्यालयका कर्मचारी इन्द्र राजवंशी। यहाँ घुस लिएको भिडियो खिचेको भन्दै घुसखोर इन्द्र राजवंशी र उनका झुन्ड मिलेर पत्रकारमाथि यसरी हातपात गर्दैछन्। उता दिनदहाडै महिलामाथि आक्रमण गर्ने र पत्रकारको क्यामेरा लुट्न खोज्ने मोरङका प्रहरी खुलियाम यस्तै धन्दामा व्यस्त छन्। हामीले देखाएका यी दृश्यहरू कुनै पनि बनाऊ दृश्य होइनन्, जहाँ हामीले सार्वजनिक स्थलमा जे देख्यौँ त्यही हाम्रा दर्शकहरूलाई पस्क्यौँ। प्रबुद्ध दर्शकहरू आफै यहाँहरू मूल्याङ्कन गर्नुहोस्, आखिर के भइरहेको छ। जनताको सेवक बन्नुपर्ने हो, जनताको सेवा गर्छु भनेर जागिर खाएकाहरूले जुन खालको रवैया देखाइरहेका छन्, शासकीय प्रवृत्ति देखाइरहेका छन्, लोकतन्त्रको स्वास्थ्यको लागि यो हानिकारक छ। त्यसकारण लोकतन्त्र बचाउनका निमित्त, यो स्वास्थ्यलाई रक्षा, लोकतन्त्रको स्वास्थ्यको रक्षा गर्नका निमित्त यस्ता खालका हरकत गर्नेहरूका विरुद्ध आवाज बुलन्द गर्नुपर्छ। तपाईहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै ठाउँबाट, आफ्नो ठाउँबाट यस्ता जनता विरोधी गतिविधि, जनतालाई दास ठान्ने मनोवृत्तिको विरुद्धमा बोल्नु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र यतिखेर भने हामीले आजभन्दा एक हप्ता अगाडि मोरङको सीमा नाका विराटनगरको रानी भन्सारको तस्करीको स्थिति देखाएका थियौँ र त्यहाँ महिलामाथि पुरुष प्रहरीले गरेको हातपात र पत्रकारको क्यामेरा खोज्ने प्रहरीमाथि कस्तो भयो त कारबाही, यो बारेमा हामी बुझ्नेछौँ मोरङ संवाददाता वीरेन्द्र शाहसँग। त्यसपछि हामी मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलासँग पनि कुराकानी गर्नेछौँ। मोरङ संवाददाता वीरेन्द्र शाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्र, पहिला एक हप्ता अगाडि हामीले मोरङको सीमा नाकामा जे जस्तो अवस्था देखाएका थियौँ, तस्करीको अवस्था कस्तो छ अहिले, त्यहाँ विकृतिको अवस्थामा तपाईँले खबर सम्प्रेषण गरिसकेपछि केही न्यूनीकरण भएको अवस्था हो? हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाह यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तर उहाँसँग कुराकानी हुन सकिरहेको छैन। केही प्राविधिक समस्या कारणले गर्दाखेरि दर्शकबिन देशमा अहिले लोकतन्त्र छ। लोकतन्त्र भनेको मात्र एउटा नारा होइन अथवा झुन्याएर राख्ने साइनबोर्ड होइन। संविधानमा लोकतन्त्र लेख्दैमा लोकतन्त्र कार्यान्वयनमा आउँदैन। लोकतन्त्र भनेको जनताले जीवनमा महसुस गर्नुपर्ने तन्त्र हो। तर यतिखेर जनता सबैतिरबाट जसरी ढाड सेकिन बाध्य छन्, हरेक ठाउँको व्यथिति विकृति छ, हरेक ठाउँमा छ र त्यसको निराकरणको लागि आवाज उठाउनेहरूमाथि नै पत्रकारमाथि नै साङ्घातिक आक्रमण हुने गरेको छ। उन्माद हेर्दा यस्तो लाग्छ सरकारी कर्मचारीहरू आफू घुस खाइरहेका छन्। घुस खाने सेवाग्राहीबाट घुस खाने सेवाग्राहीलाई नै कुटपिट गर्न तम्सने उद्दत हुने मनोबल कहाँबाट प्राप्त भइरहेको छ, यो रहस्यकै विषय छ। रहस्य होइन, तपाईँ हामी सबैले बुझेको हो। भ्रष्टाचार संस्थागत भइरहेको छ, त्यसकारण भ्रष्टाचारीहरू किन डराउँछन्? अब त सेवाग्राहीहरू डराउनु पर्यो। उहाँलाई घुस दिँदै गर्दा पनि कुटाइ पो खाने हो कि भनेर डराइ घुस दिनुपर्ने परिस्थिति छ। पत्रकारले आफ्नो काम गर्दा पनि डराइ गर्नुपर्ने परिस्थितिको सिर्जना गरिँदैछ। यो त्रासको वातावरणलाई लोकतन्त्र भनिँदैन। यतिखेर हामी मोरङ संवाददाता वीरेन्द्र शाहसँग जोडेर कुराकानी गर्छौँ। वीरेन्द्र, हामीले एक हप्ता अगाडि त्यहाँ मोरङको सीमा नाकाको तस्करीको स्थितिको बारेमा हामीले स्थलगत रिपोर्टिङ यहाँले गर्नुभएको थियो। अहिले कस्तो छ त्यहाँको स्थिति? पक्कै पनि सुशील, जुन चाहिँ रिपोर्टिङ मैले गरेको थिएँ, अझै पनि भन्ने हो भने विशेष गरेर चाहिँ त्यहाँ अवस्था त्यस्तै छ। सानो सानो पोके तस्करीहरू रोकिए तापनि चाहिँ ठुलो तस्करीहरू अझै पनि भइरहेको छ। र मैले चाहिँ पत्ता लगाए अनुसार मलाई स्वयं प्रहरीको, त्यसै गरी चाहिँ सशस्त्र प्रहरीको केही जवानहरूले समेत फोन गरेर यो जानकारी गराउनुहुन्छ कि सेटिङमा चाहिँ तस्करी हुन्छ, हामीले चाहिँ केही गर्न सक्दैनौँ भनेर चाहिँ एकदम सनसनीपूर्ण जानकारी चाहिँ मैले प्राप्त गर्ने गरेको छु सुशील। र विशेष गरेर यहाँ चाहिँ ठुलो हाकिमहरू, प्रहरीको होस् चाहे सशस्त्र प्रहरीको ठुल्ठुलो हाकिम र ठुलो तस्करहरू बिच चाहिँ सेटिङमा ठुलो मात्रामा सेटिङ भएर चाहिँ काम हुने गरेको, भनौँ न तस्करी हुने गरेको पाइएको छ सुशील। जसरी चाहिँ सानो तस्करले चाहिँ छल्ने गरेको छ, सानो तस्करहरूलाई चाहिँ पक्रिएर चाहिँ हामीले कारबाही गर्यौँ भनेर चाहिँ ठुल्ठुलो मिडियामा चाहिँ, स्थानीय मिडियादेखि लिएर अरू मिडियाहरूमा चाहिँ ठुलो चाहिँ अक्षरमा चाहिँ शीर्षकमा चाहिँ भनौँ न समाचार छापेर चाहिँ आफ्नो
करतुतहरू चाहिँ लुकाउने गरिएको चाहिँ हामीले पाएका छौँ। तर यथार्थमा बुझ्नु हो भने त्यहाँको वास्तविकता त्यस्तो छैन। अझै पनि ठुलो ठुलो तस्करहरू भइरहेको छ। ठुलो ठुलो सेटिङमा चाहिँ पैसाहरू चाहिँ मिलाएर चाहिँ लिइरहेको चाहिँ हामीले गोप्य सूचनाहरू पाइरहेका छौँ र ती सूचनाहरू प्रहरीकै जवानहरूबाट प्रहरीकै वीरेन्द्र ठुला ठुला तस्करहरूलाई सेटिङ मिलाइदिने प्रहरी प्रशासन, स्थानीय प्रशासन, त्यहाँ त्यहाँ मानिसहरू अथवा त्यहाँका स्थानीय नागरिकहरू धेरै हदसम्म भारतीय बजारमा निर्भर छन् र कतिपय अवस्थामा उहाँहरू त्यहाँ गएर किनमेल गर्नुपर्ने दैनिक जीवनको बाध्यता हो। साना साना दैनिक घरमा उपभोग गर्ने सामग्री खरिद गर्न गएका व्यक्तिलाई दिनदहाडै हातपात गर्न उद्यत हुने ती प्रहरी जवानहरू सेटिङमा तस्करी मिलाइरहेका छन् र यसो गर्दै गर्दा तपाईँले त्यसको दृश्य खिच्दै गर्दा तपाईँको क्यामेरा खोसिएको छ र ती प्रहरीहरूलाई केही कारवाही गर्नका निमित्त प्रहरी प्रशासनले केही कदम चालेको, स्थानीय जिल्ला प्रशासन कार्यालयले केही कदम चालेको यहाँले पाउनुभयो? पक्कै पनि सुशील, यो विषयमा चाहिँ सबैले जानकार भइरहेका थिए। हामीले पनि चाहिँ एभिन्यूज खबर मार्फत चाहिँ समाचार प्रकाशन गर्यो, प्रसारण गर्यो, कार्यक्रम प्रसारण गर्यो। तथापि पनि जुन तरिकाले चाहिँ एउटा त्यसरी चाहिँ पत्रकारको चाहिँ क्यामेरा डकैती गर्ने ती डकैतहरूलाई चाहिँ अझै पनि प्रशासनले कारबाही गर्न सकेको छैन। यो एकदमै भनौँ न, जसरी चाहिँ प्रशासनले गर्नुपर्ने हुन्छ, जसरी चाहिँ इमानदारितापूर्वक जसरी भनिराख्नु भएको छ कामहरू हामीले गरिरहेका छौँ। आज जिल्ला प्रहरी कार्यालयले हो उहाँको चाहिँ एसपी साहबले भनिराख्नु भएको थियो कि हामीले चाहिँ बढी मात्रामा पहिलाभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरिदिएका छौँ, राम्रो गरेका छौँ। हो, तपाईँले एकदमै राम्रो गरिराख्नु भएको छ, त्यसको लागि हाम्रो सम्मान छ, सेलुट छ। तर जसरी तपाईँको कर्मचारीहरूले आज यसरी दुर्व्यवहार, पत्रकारसँग दुर्व्यवहार गरिरहेका छन्, एउटा आम नेपाली नागरिकमाथि दुर्व्यवहार गरिरहेको छ, त्यसमाथि तपाईँहरूले एक्सन लिने कि नलिने, त्यसलाई कारबाही गर्ने कि नगर्ने, यस विषयमा पनि तपाईँहरूले चाहिँ सोच्नुपर्ने हुन्छ। मैले देखिरहेको छु र सुशील, जसरी चाहिँ तस्करको कुरा गरिरहेको छु म, हरियो मटरहरू चाहिँ निकै नै ठुलो मात्रामा चाहिँ तस्करी भइरहेको छ, यसको जानकारी मैले पाएको छु। र मैले अघि पनि भने, पटक पटक अझै भन्छु यो लाइभ मार्फत, मैले प्रहरी र सशस्त्र प्रहरीकै जवानहरूबाट चाहिँ जानकारीहरू पाइरहेको हुन्छु, केही सीमामा रहेका सामाजिक व्यक्तित्वहरूबाट पाइरहेको हुन्छु। उहाँहरूले पनि एकदम अफसोस गर्नुहुन्छ, आज हामी यसरी सेवा गरिरहँदा पनि हाम्रो हाकिमहरूले नै सेटिङमा ल्याउनुहुन्छ, उहाँहरूले पैसा खानुहुन्छ, मानसिक रूपमा भत्ता खानुहुन्छ, हामीले के गर्ने भनेर चाहिँ जानकारीहरू प्राप्त गरिरहेको छु मैले। ल हुन्छ वीरेन्द्र, हामी थप बुझ्नेछौँ त्यहाँको अवस्थाको बारेमा। यतिखेर हामी मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलासँग जोडिएर कुराकानी गर्छौँ। मोरङको प्रशासनिक क्षेत्रको सबै अधिकार र दायित्व लिएर बस्नुभएका कोसरी निरौला, मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलासँग हामी जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यस अगाडि अनौपचारिक रूपमा उहाँसँग कुराकानी गर्दा म टेलिफोन उठाएर तपाईँको प्रश्नको जवाफ दिन्छु भन्नुभएको थियो कोसरी निरौलाले। यतिखेर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। मोरङका प्रमुख जिल्ला अधिकारीज्यू कोसरी निरौलाज्यू, कृपया तपाईँ टेलिफोन उठाउनुहोला। हाम्रा प्राविधिक मित्रहरूले तपाईँलाई टेलिफोन गरिरहनु भएको छ। तपाईँसँग थुप्रै खालका जिज्ञासा छ। त्यहाँ सेटिङमा तस्करी हुने गरेको कुरो आइरहेको छ, हरियो केराउको तस्करी भइरहेको छ, साना साना त्यहाँका स्थानीय व्यक्तिहरू सानो परिणाममा भारतीय बजारबाट दैनिक उपभोगका लागि ल्याइने सामानहरू तपाईँहरू समातिरहनु भएको छ, उहाँहरूलाई दुःख दिइरहनु भएको छ, महिलामाथि दिनदहाडे हातपात गरिरहनु भएको छ र पत्रकारको क्यामेरासम्म खोज्ने उदण्डता हरकत देखाइरहनु भएको छ र कुनै कारबाही गर्ने गुन्जाइस यहाँहरूले देखाउनु भएको छैन। हाकिम साहबहरूकै संलग्नता छ भन्ने कुरो आइरहेको छ। कोसरी निरौलाजी, तपाईँ मोरङको अहिले प्रमुख जिल्ला अधिकारी, त्यहाँको प्रशासनको सम्पूर्ण जिम्मा र अधिकार दायित्व लिएर बस्नुभएको छ। तपाईँ टेलिफोन चाहिँ उठाइरहनु भएको छैन। अघि भर्खर मैले तपाईँलाई टेलिफोन गरेर यी विषयहरूमा तपाईँले आफ्नो कुरा राख्नुहोस् भनेको थिएँ, तर तपाईँले फोन उठाइरहनु भएको छैन कोसरी निरौलाजी। अब हामीले भन्नुपर्ने हुन्छ तपाईँलाई, तपाईँले त्यहाँ गलत गरिरहनु भएको छ, त्यसैले तपाईँ हामीसँग बोल्न आनाकानी गरिरहनु भएको छ, होइन भने कोसरी निरौलाजी कृपया तपाईँ टेलिफोन उठाउनुहोस्। तपाईँसँग थुप्रै खालका प्रश्नहरू जन्मिएका छन्। हरियो केराउको ठुलो मात्रामा सेटिङमा तस्करी हुने गरेको छ, साना साना पोके तस्करहरूलाई समातेर के न गरेँ भनेर बहादुरी देखाउने प्रहरी प्रशासन यतिखेर महिलामाथि दिनदहाडे हातपात गरिरहेको छ, पत्रकारको क्यामेरा खोसिरहेको छ। आखिर यही हो तपाईँहरूको सुरक्षाको तरिका? आखिर यही हो सीमा नाकामा भइरहेका ठुला तस्करी रोक्ने तपाईँहरूको सुरक्षाको प्रावधान?
पद्धति, यही हो तपाईँहरूको तरिका? हामी यही प्रश्न तपाईँलाई सोध्न चाहिरहेका छौँ। मोरङका प्रमुख जिल्ला अधिकारी कोश्री निरौलाजीले यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। हामी उहाँलाई छाड्ने छैनौँ, यी प्रश्नहरू राखेरै छोड्नेछौँ, समस्या समाधानको पहल गरेरै मात्र छाड्नेछौँ। र हिजो मात्रै झापाको दमकमा मालपोत कार्यालयमा भएको पत्रकारमाथि भएको आक्रमण, सेवाग्राहीले घुस दिनुपर्ने बाध्यताको सृजना र घुस दिइसकेपछि पनि पत्रकारले थाहा पायो भनेर सेवाग्राहीलाई नै कुटपिट गर्ने व्यक्ति खरिदार इन्द्र राजवंशी पक्राउ परेका छन्। आज हामीले खबर सम्प्रेषण गरिसकेपछि र जोरदार ढङ्गले विषयलाई उठान गरिसकेपछि यस्तै मोरङको यो समस्यालाई पनि हामी त्यसै छाड्ने छैनौँ। सार्वजनिक स्थलमा कुनै पत्रकारले आफ्नो कर्म गर्दै गर्दाखेरि पत्रकारकै क्यामेरा लुट्ने यो शैलीलाई के भनिन्छ? वर्दी लगाएर लुट्न पाइन्छ पत्रकारको क्यामेरा? हामीले यहाँबाट टेलिफोन गरिसकेपछि मात्र क्यामेरा फिर्ता दिएको छ। तपाईँलाई कसले दियो पत्रकारको क्यामेरा लुट्नका निमित्त अधिकार? तपाईँलाई कसले दियो पत्रकारको क्यामेरा कब्जा गर्ने अधिकार? सार्वजनिक स्थलमा सीमा नाकामा भइरहेको तस्करी खिच्ने अधिकार नेपालका पत्रकारलाई छैन भन्ने यदि तपाईँको बुझाइ हो भने हामी भनिरहेका छौँ, मोरङको प्रहरी प्रशासनलाई आखिर तपाईँहरू के गर्ने हिम्मत लिएर अगाडि आउनुभएको छ? के हरकत गरिरहनु भएको छ? सामान्य प्रेस स्वतन्त्रताको न्यूनतम नीतिगत कुराको पनि चेतनाको अभाव देखिएको छ मोरङ प्रहरी प्रशासनको नेतृत्वमा। हामीले टेलिफोन गरेका छौँ सन्तोष खड्का, त्यहाँका प्रहरी प्रमुख हुनुहुन्छ। उहाँले केही समयपछि तपाईँसँग कुराकानी गर्छु भनेर टेलिफोन राख्नुभएको, अहिलेसम्म उहाँसँग कुराकानी हुन सकेको छैन र टेलिफोनमा कुराकानी हुन सकेन भन्दैमा तपाईँले गरेका, तपाईँको नेतृत्वमा भएका यी हरकतहरू चाँडोभन्दा चाँडो नियन्त्रणमा ल्याउनु भएन भने हामी यसै छाड्ने छैनौँ। यो हामी चुनौती दिएर भनिरहेका छौँ, राष्ट्र र जनता विरुद्ध हुने हरेक खालका अपराधलाई पर्दाफास मात्र गर्ने होइन, त्यसको चुरोमा पुगेर को संलग्न छ देखाएर कारबाहीको दायरामा ल्याउने पनि एबी न्युज पहलको, एबी न्युज खबरको यो अभियान हो, यो पहल हो र यसलाई हामी निरन्तरता दिनेछौँ। यो विषयलाई त्यसै छाड्ने छैनौँ, थप फलोअप गर्नेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको आजको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, संविधानमा समाजवाद उन्मुख लेखेर शिक्षालाई बजारको नाफाको विषय बनाइरहेको छ सरकार र जीवनमा अत्यावश्यक कुराहरू, स्वास्थ्य, शिक्षा जस्तो विषय बजारको नाफाको विषय बन्न सक्दैन। सामान्य सरकारले पनि त्यसलाई इन्कार गर्छ, तर आफूलाई समाजवाद उन्मुख भनेर दाबी गर्ने र संविधानको प्रस्तावनामा समाजवाद उन्मुख लेखेर सरकार अहिले शिक्षा बेच्दैछ। प्रधानमन्त्रीज्यू आजै भन्दै हुनुहुन्थ्यो, जीवनलाई अत्यावश्यक पर्ने चिज, उदाहरणका लागि कोरोना विरुद्धको खोप बजारको नाफाको विषय बनाउनु हुँदैन भनेर अन्तर्राष्ट्रिय जगतलाई शिक्षा दिइरहँदा, शिक्षा जस्तो जीवनलाई नभई नहुने चिज, स्वास्थ्य जस्तो जीवनलाई नभई नहुने चिजमा नेपालमा किन व्यापार भइरहेको छ, किन नाफाको विषय बनिरहेको छ, यो विषय त उहाँहरूले आफ्नै चुनावी घोषणापत्रमा लेख्नु भएको हो। यस अगाडि करिब 2 वर्ष अगाडि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेर शिक्षा सम्बन्धी प्रतिवेदन बनाउनका निमित्त केही व्यक्ति र व्यक्तित्वहरूलाई अधिकार दिएको थियो। उहाँहरूले प्रतिवेदन तयार पनि पार्नुभयो, तर झन्डै 2 वर्ष सरकारले यो प्रतिवेदन लुकाएर राख्यो र त्यसो भएका कारणले आज उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगकै सदस्यहरूले आफ्नै पहलमा यो प्रतिवेदन सार्वजनिक गरेका छन्। शिक्षामा भइरहेको व्यापारीकरण अन्त्य गर्नका निमित्त, शिक्षामा भएको व्यथिति र जीवनलाई नभई नहुने नेपाली जनतालाई चाहिने शिक्षा जसरी नाफाको विषय नाफाखोरहरूले बनाइरहेका छन्, यसको अन्त्य गर्नुपर्छ भनेर किटानीका साथ दाबी गरेको यो प्रतिवेदन किन लुकाइयो 2 वर्षसम्म र आज उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले आफैले सार्वजनिक गर्न बाध्य भएको छ। यस सम्बन्धमा हामी कुराकानी गर्छौँ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका एक सदस्य श्याम श्रेष्ठ आज अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर श्यामजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। हजुर, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तपाईँहरूले तयार पार्नुभएको प्रतिवेदन अब सरकारले सार्वजनिक नगरेपछि तपाईँहरू आफै आज सार्वजनिक गर्नुभएको छ। यो स्थिति किन आयो? सरकारले चाहिँ किन सार्वजनिक गर्न चाहेन होला, तपाईँलाई के लाग्छ? अब यसको कारण त बुझ्न सकिएको छैन, किनभने हामीले यो आयोगको प्रतिवेदनमा नेपालको शिक्षामा रूपान्तरणकारी परिवर्तनको लागि सिफारिस गरेका छौँ। विद्यालय शिक्षालाई चाहिँ एकदम गुणस्तरीय बनाउनको लागि सम्पूर्ण विद्यालयहरूमा
विषय शिक्षक त्यो पनि दक्ष उत्प्रेरित विषय शिक्षक दिनुपर्छ भन्ने कुरा यसमा राखेका छौँ। यसमा सरकार आपत्ति हुनुपर्ने किन हो थाहा छैन। अब हामीहरूले यसमा सबै विद्यालयमा जहाँनिर हेडमास्टर छन्, हेडमास्टर राम्रा छन्, त्यहाँनिर अहिले पनि सार्वजनिक विद्यालयको शिक्षा राम्रो छ, त्यहाँ हेडमास्टर दिनुपर्छ भनेर भनिएको छ। त्यसमा आपत्ति हुनुपर्ने कारण के? अब सरकारी कोषको तलब भत्ता खाने हरेक मान्छेले सरकारी विद्यालयमै पढाउनु पर्छ अनिवार्य रूपमा भनिराखेका छौँ। यसमा आपत्ति हुनुपर्ने कुरा के? अब हामीहरूले सबै चाहिँ यो शिक्षालाई माथि उठाउनुको लागि बजेटको राष्ट्रिय बजेटको 22% यसमा छुट्याउनु पर्छ भनेर भनेका छौँ। सरकारको आफ्नै घोषणा पत्रमा 20% छुट्याउनु पर्छ भनेको छ। यसमा आपत्ति हुनुपर्ने कुरा के? र हामीहरूले यसमा अब शिक्षालाई गुणस्तरीय बनाउनको लागि हरेक विद्यालय चाहिँ व्यावसायिक शिक्षा, माध्यमिक शिक्षामा व्यावसायिक शिक्षा अनिवार्य गरिनुपर्छ र 8 कक्षा पढेका हरेक विद्यार्थीले न्यूनतम जीवन उपयोगी सिपहरू, लुगा सिउने, धारा बनाउने, बिजुली बनाउने जस्ता न्यूनतम सिपहरूले जानिसकेका हुनुपर्छ भन्ने कुरा राखेका छौँ। यसमा आपत्ति हुनुपर्ने कुरा के? हरेक गाउँपालिकामा हामीहरूले चाहिँ एउटा एकदम आवासीय टेक्निकल स्कुल हुनुपर्छ भनेर भनेका छौँ। त्यसमा आपत्ति हुनुपर्ने कुरा के? कर्णाली जस्तो ठाउँमा हामीहरूले चाहिँ आवासीय विद्यालय र घुम्ती विद्यालय हुनुपर्छ भनेर भनेका छौँ। त्यसमा आपत्ति हुनुपर्ने कुरा के? सबै निजी विद्यालयहरूलाई तुरुन्तै गैर नाफामूलक विद्यालयमा बदल्नुपर्छ र 10 वर्षभित्र एउटै ढाँचाको सामुदायिक गुठी गैर नाफामूलक सामुदायिक गुठीमा बदल्नुपर्छ भनेका छौँ। यसमा यो खालको सिफारिस हामीले गरेका छौँ। अब यसमा सरकार चित्त नबुझाएर हाम्रो रिपोर्ट लुकाइराखेको छ। त्यस कारणले हामीले यो रिपोर्ट लुकाउनु सूचनाको हकको विरुद्ध हो। यो सार्वभौम जनताले यो रिपोर्टमा के छ भनेर थाहा पाउनु पर्छ। अहिलेसम्म 8 वटा आयोग 2010 सालदेखि अहिलेसम्म गठन भएका छन्। कुनै आयोगको रिपोर्ट लुकाइएको छैन। यही आयोगको रिपोर्ट मात्र लुकाउनु पर्ने कारण के भन्ठानेर आज रिपोर्ट चाहिँ सार्वजनिक गरेका हौ। सरकारले गरेर सरकारले गर्नुपर्ने काम हो, त्यो हामीले गरेका हो। यहाँले थुप्रै कुराहरू गर्नुभयो र केही जुन भन्नुभयो नि कारण के भन्नुभयो, थुप्रै कारणहरू खोज्नुभयो। कारण एउटै छ त। हेर्नुहोस् त, यहाँ नेपाल कम्युनिस्ट पार्टीका पूर्व एमालेका हुन् अथवा पूर्व माओवादीका हुन् अथवा अहिले प्रतिपक्षमा रहेको दल नेपाली काङ्ग्रेसका नेतादेखि कार्यकर्तासम्मको निजी विद्यालय छ र त्यहाँबाट उहाँहरू कमाई धन्दा गरिरहनु भएको छ, शिक्षालाई बेचिरहनु भएको छ। खैर संविधानमा जेसै लेखिएको होस्, खैर हामी समाजवाद उन्मुख, हामी सत्ताको अभ्यास गरिरहेका हौँ उहाँहरूको शब्दमा। मुख्य कुरो त यहाँहरूले भनेको शिक्षालाई गैर नाफामूलक विषय बनाउनु पर्दछ भन्ने कुराले नै उहाँहरूले यो प्रतिवेदन लुकाएको कुरो बुझ्नलाई कुनै ठुलो अभ्यास गरिरहनु पर्छ, कुनै कसरत गर्नु पर्ला। तर यो त उहाँहरूको घोषणा पत्रमै लेखिएको छ नि, शिक्षालाई सेवामूलक बनाउने भनेर लेख्नु भएको छ। त्यो सेवामूलक बनाउने भनेको त गैर नाफामूलकै बनाउने भनेर भने हो। त्यो त भोट, जनताको भोट लिनको लागि पो भने त, त्यो कार्यान्वयन गर्नको लागि भने होइन भन्ने कुरा त उहाँहरूले प्रमाणित गरेर देखाइसक्नुभयो। यहाँहरूले जुन सार्वजनिक गर्नुभएको छ यो प्रतिवेदन, थुप्रै कुराहरू छन् त्यसमा हेरियो। थुप्रै कुरा तपाईँहरूले भन्नुभएको कुलपति र उपकुलपति नियुक्तिमा विश्वविद्यालयमा जसरी दलीय राजनीतिक भागभण्डा हुन्थ्यो, बोर्ड अफ ट्रस्टिजले गर्नुपर्ने भन्ने कुरा गर्नुभएको छ। विश्वविद्यालय अनुदान आयोग र अन्य आयोगलाई एउटै आयोग बनाउनु पर्ने र प्रधानमन्त्री वा शिक्षा मन्त्री, कुलपति वा उपकुलपति हुने व्यवस्थाको अन्त्य गर्नुपर्ने लगायतका राजनीतिक नियुक्तिहरू बन्द गर्नुपर्ने विश्वविद्यालयमा लगायतका कुराहरू ल्याउनु भएको छ। अब यही कुरामा चित्त नबुझेर यो कार्यान्वयनमा गर्न ल्याउन नसक्ने प्रतिवेदनलाई किन सार्वजनिक गर्नु, बहसको विषय किन बनाउनु भनेर नल्याएको होला नि त, सार्वजनिक नगरेको होला नि त। तपाईँले भनेको हुनसक्छ यस्तो, किनभने भन्दाखेरि तर अर्को कुनै कारण हुन सक्दैन यो रिपोर्ट लुकाउनु पर्ने। अब शिक्षा मन्त्री 3जना शिक्षा मन्त्री भएको आयोग हो यो। 1जना बालवाला, 2जना भूतपूर्व। अब हामीले पनि पहिला सोधेर मात्रै बसेका हौँ यो लागू हुन्छ कि हुँदैन भनेर भन्ने कुराहरूको निश्चित छ भने पनि हामी बस्छौँ, नत्र हामी बसेर काम छैन भनेर हामीले सुरुमै भनेका हौँ। तर हामीले वचन दियो लागू हुन्छ भनेर। हामीले यसको सम्मेलन गर्दाखेरि
हामीले नीलकण्ठमा सम्मेलन गरेका थियौँ। त्यो सम्मेलनमा प्रधानमन्त्री आफै आएर यो लागू हुन्छ भनेर हामीले वचन दिनुभएको थियो। त्यो जम्मै वचनलाई ताकमा राखेर अब अहिले प्रतिवेदन त्यो कार्यान्वयन त टाढाको कुरा रह्यो। प्रतिवेदन सार्वजनिकसम्म नगर्नु भनेको त यो नेपालको जनताको सूचनाको हकको ठाडो उल्लङ्घन भयो। यो नेपाली जनताले सार्वभौमै नमानेको भयो यो भनेर हामीहरूले यसलाई सार्वजनिक गरे हो। र तपाईँहरूले आफैले सार्वजनिक त गर्नुभयो, सरकारले गोप्य राख्न चाहँदै पनि यो बहसको विषय त बन्यो। तर तपाईँलाई के लाग्छ, तपाईँ आफैलाई यो कार्यान्वयन होला जस्तो लाग्छ अथवा केवल यो कुराका लागि कुरा मात्रै भयो भन्ने लाग्छ? अब सजिलोसँग कार्यान्वयन त हुनेवाला छैन, किनभने जुन सार्वजनिकै बाहिर त्यसलाई सजिलोसँग कार्यान्वयन गर्ला भन्ने आशा त छैन। तर मिडिया, नेपालका सारा मिडिया यो शिक्षा आयोगको प्रतिवेदनको पक्षमा देखिन्छ। नेपालका सारा बौद्धिकहरू यसको पक्षमा देखिन्छ। नेपालको अहिलेसम्म शिक्षाबारे जे जति अभियान चलाउने मान्छे ती सबै यसको पक्षमा देखिएको छ। कारणले दबाब सरकारमाथि दरिलो राखियो भनेदेखि कार्यान्वयन गर्न बाध्य पार्न सकिन्छ कि भन्ने जस्तो लाग्छ मलाई। अब कुल वार्षिक बजेटको 22% हरेक वर्ष शिक्षामा छुट्याउनु पर्ने लगायतका कुराहरू छन्। केही विषय बाहेक अरू विषय तपाईँले भने जस्तो अहिले सत्तामा रहेका राजनीतिक दलहरू र प्रतिपक्षमा रहेका दलहरूले पनि कम्तीमा चुनावको बेलामा कम्तीमा घोषणापत्रमा लेख्ने गरेका विषय हुने, कम्तीमा जनतालाई भनेर त्यही आधारमा मत ल्याएर सत्तामा गएका विषयहरू हुने हैन त। केही विषयलाई थाती राखेर भने पनि अन्य विषयलाई कार्यान्वयन गरे पनि यहाँलाई स्वीकार्य हुन सक्छ। अब त्यस्तो त कहाँबाट हुने र? अब यसमा हामीले सबै कुरा यसको मान्य हुनुपर्छ भन्ने हाम्रो आग्रह त रहँदैन। त्यो सरकारको स्वविवेकीय अधिकारको कुरा हो। तर सिङ्गापुरको ली क्वान यूले पनि त आफ्नो राष्ट्रिय बजेटको 25% शिक्षाको लागि छुट्याएको थियो। अनि तपाईँ हेर्नुहोस् अहिले यो बोलिभिया भन्ने देशमा त्यही गरिरहेको छ, क्युबामा त्यही कुरा गरिरहेको छ। अहिले रुवान्डा भन्ने देश जो जातीय नरसंहारले तहस नहस भएको थियो त्यहाँ शिक्षामै जोड दिइरहेको छ। हेर्नुहोस्, देशमा विकास गर्नु छ भने त्यो विकास पहिला शिक्षामा हुनुपर्छ। अरूमा गरेको विकास एउटा विषयवस्तुको विकास हो, शिक्षामा गरेको विकास सर्वाङ्गीण विकास हो। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। त्यसकारणले शिक्षामा यदि हामीले ध्यान दिँदैनौँ भने जतिसुकै माथापच्ची गरे तापनि उहाँहरूले भनेको समृद्धि आउनेवाला छैन। तर हेर्नुहोस् त, संसदमै स्वार्थ समूहहरूको प्रवेश, जहाँबाट पनि नाफाखोरहरूले माफियाकरणबाट कमाएको पैसा दलीय राजनीतिमा खर्च हुने, हाम्रो निर्वाचन पद्धति त्यस्तै छ र त्यसबाट आएका व्यक्तिहरूले नै कानुन बनाउने, ऐन नियम बनाउने, शिक्षा सम्बन्धी व्यवस्था गर्ने उहाँहरू नै, स्वास्थ्य सम्बन्धका समूहहरू स्वास्थ्य सम्बन्धी नीति बनाउने, बजारका व्यापारीकरणका कुराहरूमा स्वार्थ समूहहरूले नै नीति बनाउने लगायतका कुराहरू जे देखिएको छ यसले राम्रो सङ्केत त गरिरहेको छैन र यो प्रतिवेदन पनि कार्यान्वयन होला जस्तो त देखिन्न। होइन, अब बिचौलिया दलालहरू निकै धेरै हावी भए, त्यो कुरा तपाईँले भनेको सत्य हो। तर अब बिचौलिया दलाल मात्रै त छैनन् संसदमा, त्योभन्दा बाहेक मान्छेहरू पनि थुप्रै छन् जो शिक्षामा संविधानले लेखे बमोजिम होस् भन्ने चाहन्छन्। ती मान्छेहरू पनि त्यहाँ थुप्रै छन् र बाहिर त्यो संसदभन्दा बाहिर पनि त 3 करोड जनता छ। त्यो 3 करोड जनताले सबभन्दा पहिले त शिक्षा र स्वास्थ्यमा हामीले टाउको दुखाउनु नपरोस् भनेरै संविधानमा लेख्या हो। संविधानको कुराहरू लागू हुनुपर्छ भन्ने त ती जनताको आवाज होला। त्यसकारणले त्यो 5-7 जना मान्छे जो अहिले नाफाखोरहरूको उसमा चाहिँ लागिरहेका छन् तिनलाई हिसाब गरेर 3 करोड मान्छे हामीले बिर्सनु हुन्न कि भन्ने जस्तो लाग्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य श्याम श्रेष्ठ यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। करिब 2 वर्ष सरकारले गोप्य राखेको शिक्षा सम्बन्धी प्रतिवेदन आज सार्वजनिक भएको छ र यसमा भएका कुराका सम्बन्धमा र शिक्षालाई कम्तीमा बजारको नाफाको विषय नबनाउनका निमित्त जनतालाई चाहिने आवश्यक चिज हो, आवश्यक वस्तु हो भने यसमा नाफाको विषय बनाउनु हुँदैन, कम्तीमा सरकारले त्यसको लागि पहल लिनै पर्छ भन्ने कुरा हामीले भनेको होइन। उहाँहरूको घोषणापत्रमा पढ्न पाइन्छ। चुनावमा ठुलो ठुलो नारामा
घन्काई जनताको मत यही आधारमा पनि धेरै पटक लिएर सत्ताको भर्याङ चढिरहनु भएको छ र सत्तामा गएर बिर्सेका कुरा हामी सम्झाउने प्रयास गरिरहेका छौँ र यो विषयलाई चाहिँ छाड्ने छैनौँ, थप हामी फलोअप पनि गर्नेछौँ र अन्य थुप्रै खालका समस्या मात्र समस्या होइन समाधानको साझा प्रयास र पहलसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको आजको अर्को नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, शिक्षालाई बजारको नाफाको विषय बनाइसकेपछि यो किनबेच हुने नै भयो, मूल्य तोकिने नै भयो र मूल्य वृद्धि हुँदै गर्दा यसमा विभिन्न खालका विवादहरू आउने नै भए। विद्यार्थी र शिक्षालय बीचको विभिन्न खालको शुल्ककै विषयमा लिएर दलीय राजनीति पनि हुने गरेको छ र विभिन्न अवस्थामा विद्यार्थीको ढाड सेकाएको, अभिभावकले ढाड सेकिन बाध्य भएका खबरहरू पनि आइरहेका छन्। विद्यालय सञ्चालकहरूले पनि, विभिन्न कलेज र विद्यालय सञ्चालकहरूले पनि व्यवस्थापनमै सङ्कट आएको भन्ने खालका खबरहरू पनि आइरहेको छ र यसै विषयमा हामीलाई थुप्रै गुनासो आएको छ। विराटनगरको नोबल मेडिकल कलेजले विद्यार्थीसँग मनपरी जरिवाना असुल गरेको हामीलाई थुप्रै खबरहरू आएको छ र त्यहाँबाट केही विद्यार्थीहरूले हामीलाई सिधै सम्पर्क पनि गर्नुभएको छ र हामीले विशेष गरी विराटनगरको नोबल मेडिकल कलेजको डिप्लोमा इन फार्मेसी र ल्याब टेक्निसियन विषयमा अध्ययनरत विद्यार्थीबाट कलेजले मनपरी रूपमा जरिवाना असुल गरेको हामीलाई उहाँहरूले आफ्नो रसिद पनि सम्प्रेषण गर्नुभएको छ। हाम्रा दर्शकहरूलाई हामी ती रसिदहरू देखाउन चाहिरहेका छौँ र यस सम्बन्धमा कुराकानी गर्न केही विद्यार्थीहरू अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ र यसै विषयमा कुराकानी गर्नका निमित्त हामी विराटनगरको नोबल मेडिकल कलेजकै निर्देशक डाक्टर सुनिल शर्मासँग पनि प्रत्यक्ष जोडिएर हामी एकपक्षीय मात्र कुरा सुन्दैनौँ, विद्यार्थीको मात्र कुरा सुन्दैनौँ, अस्पतालको अवस्था र मेडिकल कलेजको अवस्था, मेडिकल कलेजले यसो गरेको हो होइन, कसरी गरेको हो, किन गरेको हो, हामी यो बारेमा पनि कुराकानी गर्ने प्रयास गर्छौँ। यस बारेमा नोबल मेडिकल कलेजका निर्देशक डाक्टर सुनिल शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँलाई यो विषय राख्छौँ र हामीलाई केही विद्यार्थीहरूले विराटनगरको नोबल मेडिकल कलेजबाटै पठाउनुभएका फीमा उहाँले जसरी जरिवाना लिनुभएको छ त्यसको हामी प्रत्यक्ष त्यो पनि देखाउन चाहिरहेका छौँ। हाम्रा दर्शकहरूलाई तथ्य बिना हामी कुराकानी गर्दैनौँ र त्यो पनि हामी तथ्यहरू देखाउँछौँ हाम्रा दर्शकहरूलाई र नोबल मेडिकल कलेजकै निर्देशकसँग पनि कुराकानी गर्छौँ र यस सम्बन्धमा कुराकानी गर्नका निमित्त एक विद्यार्थी हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते। ल तपाईँले मलाई के आफ्नो नाम गोप्य राख्नको लागि अथवा गोप्यता राखेर आफ्नो कुरा भन्छु भन्नुभएको छ, ल भन्नुहोस् त तपाईँको समस्या। सर यस्तो छ, हाम्रो त के हो भने अहिले हामी म विद्यार्थीहरूको प्रतिनिधि, नोबेल मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरूको प्रतिनिधि भएर म बोल्दैछु होइन। म आफै पीडित हो र यो नोबेल मेडिकल कलेजले के गरेको छ भने विद्यार्थीहरूलाई हामीलाई चाहिँ के हो भने शुल्कहरू, यसमा फाइन लिने, अहिले कोभिडको समयमा देश आक्रान्त भएको बेलामा हामीसँग फाइन नदिएको बापत परीक्षामा सामेल हुन नपाउने अवस्था बनाएको छ कलेजले होइन। त्रासमय वातावरण छ। हामी क्लासमा एउटा कुरा, तपाईँहरूलाई कहिलेको जरिवाना लिएको हो कलेजले? यो कोरोनाको कारणले लगाएको लकडाउनको अवधिको जरिवाना लिएको हो? हजुर एकदम यो लकडाउनको अवधिको जरिवाना लिएको हो। कति जरिवाना लिने गरेको अथवा तपाईँहरूलाई कति जरिवाना लियो कलेजले? यस्तो छ, जरिवाना सबै विद्यार्थीलाई सबै फ्याकल्टीमा आफ्नै किसिमको लिएको छ होइन। कलेजले जरिवाना एकदम तपाईँलाई अब अहिलेको अवस्थामा गार्जियनले आफू जीविकोपार्जन गर्न गाह्रो हुने अवस्थामा यो कोभिड लकडाउनको बेलाको महामारीको बेलामा खान अप्ठ्यारो भएको बेलामा कलेजले चाहिँ माफियागिरी गरिरहेछ। एकदम यो दादागिरीपूर्ण शैलीमा हामी विद्यार्थीहरूलाई एकदम यो भनौँ न पेलेर फाइन तिर्यो भने एक्जाम दिन पाउने, नतिर्दाखेरि एक्जाममा बस्न पनि नपाउने किसिमको वातावरण सिर्जना गरेछ, भएको वातावरण छ होइन। प्रहरी प्रशासन लगायतका कुराहरू कसैले, अब हामी त पत्रकार बाहेक हाम्रो लागि चाहिँ कोही ल हुन्छ। एकैछिन तपाईँ कृपया, म नोबल मेडिकल कलेजका निर्देशक डाक्टर सुनिल शर्मासँग कुराकानी गर्छु। हजुर डाक्टर शर्मा नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल अब विराटनगरको नोबल मेडिकल कलेजले विद्यार्थीसँग
विशेष गरी कोरोना लकडाउनकै अवधिको त्यो बेलामा शुल्क तिर्न नसकेको अवस्थाको जरिवाना लियो, जरिवाना पनि 1,20,000 सम्म लियो भन्ने आरोप छ र जरिवाना नतिरे परीक्षामै बस्न नपाउने खालको परिस्थिति भएको वातावरण सिर्जना गरियो भनेर भर्खरै तपाईँकै जना विद्यार्थी हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो डाक्टर शर्मा। पहिलो कुरा त के छ भने तपाईँलाई पनि धन्यवाद। अर्को मलाई के खुसी लागेको छ भने हाम्रा विद्यार्थीहरू यति झुट बोल्दा रहेछन्, यी भाइ बहिनीहरू यति झुट बोल्दा रहेछन् भन्ने पनि लाग्यो। अलिकति तपाईँलाई मलाई सोधिसकेर बोल्न दिनुहोस् है। अब हाम्रा विद्यार्थी यति साह्रो झुट बोल्छन् भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। के छ भने हाम्रो पोलिसी नै हामीले बनाइदिएको छ, चैत्र 11 गतेदेखि नेपालमा लकडाउन त चैत्र 11 पछाडि सुरु भएको, चैत्र 11 गतेदेखि कार्तिक मसान्त, अस्तिको कार्तिक मसान्त, यो मङ्सिर महिना बुझ्दै हुन्छ तपाईँ, चैत्र 11 गतेदेखि कार्तिक मसान्तसम्मको भित्र कसैको किस्ता तिर्नु पर्ने थियो भने त्यो बेलामा हामीले किस्तामा प्रेसर पनि गरेका छैन, त्यो बेला 2 घण्टा बच्चाहरूलाई भने पनि छैन। त्यो बेलामा जसको किस्ता तिर्नु पर्ने ड्यू डेट आउँथ्यो नि, त्यो डेटको हामीले जरिमाना पनि लिएको छैन। तर के छ भने तपाईँले के छ भन्नु पर्यो नि, के छ भने 3 वर्ष अगाडि बच्चा भर्ना भयो, कोरोना त चैत्र 11बाट आयो हजुर, तर उसले 3 वर्ष के हेर्यो, उसले पैसा तिर्नु पर्यो बच्चाले। सुन्नुहोस्, मानवीय कुरा हामी बुझ्छौँ, कसैको बाउ एक्सपायर भएको होला, आमा केही भएको होला, क्यान्सर भयो होला, एउटा बच्चामा त्यो समस्या आउन सक्छ। होल तर होल एउटा फेसन जस्तो हो, तपाईँको के भने बच्चा फिस्न तिर्ने 3 वर्षसम्म, अनि हामी चाहिँ हामीलाई ब्याङ्कले दिन्छ कि हामीले स्यालेरी तिर्नुपर्छ पर्दैन। डाक्टर शर्मा, तपाईँको कलेजले जारी गरेको केही रसिदहरू हाम्रो टेलिभिजनको स्क्रिनमा हेरिरहनु भएको होला यहाँ, होइन? तपाईँले जरिवानाको रूपमा 1,20,160 रुपियाँ समेत त्यहाँ लिने गरेको देखिन्छ। त्यहाँ नोबल मेडिकल कलेजमा चाहिँ जरिवाना मिटर ब्याजको रूपमा चढ्छ, दैनिक 200-300 जरिवाना चढ्छ भन्ने कुरो छ। यसमा त सत्यता रहेछ नि, त्यो जुन परिणाम देखिन्छ अङ्कको, होइन? सुन्नुहोस्, तपाईँलाई म अहिले नै भनिदिन्छु, सिटिभिटीले अहिले आजको मिटिङमा सिटिभिटीले लेट फाइन भनेर डबल लिन्छ। हामी त डबल लिएको छैनौँ नि, हामीले त एग्रिमेन्ट गर्दाका बक्समा, एडमिसन गर्दाका बक्समा एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। के सब अब तपाईँको के त भने तपाईँको बच्चाले फाइन तिर्नुपर्छ भन्ने हाम्रो मान्यता नै होइन। बच्चाले टाइममा फिस तिर्दै भइहाल्यो, फाइन किन तिर्नु पर्यो? अनि सुन्नुहोस् त, अब अहिले समयमै फाइन अथवा जरिमाना नतिरेको बहानामा तपाईँहरूले आफ्नै विद्यार्थीलाई परीक्षाबाट वञ्चित गर्ने अधिकार छ डाक्टर शर्मा? होइन, एउटा कुनै पनि विद्यार्थीले टाइममा फिस तिर्नुपर्छ। उसले फिस नतिरेर पढ्न पर्ने अथोरिटी उसको पनि छैन। त्यसो भने त फ्रीमा पढाइ भइगयो नि त, सबै मेडिकल कलेजहरूले फ्रीमा, टिचिङ हस्पिटलले पनि फ्रीमा पढायो। अनि तपाईँहरूले परीक्षामा सामेलै हुन नपाउने खालको परिस्थिति सिर्जना गर्ने अधिकार तपाईँहरूलाई कुन कानुनले दिन्छ त्यो भन्नुहोस् न। तपाईँले सिटिभिटी त राज्यको निकाय हो नि, उहाँहरूलाई हामीले फर्म भरेर पठाएनौँ भने, पैसा बुझाएनौँ भने उहाँले बच्चालाई एक्जाममा राख्नुहुन्छ? मेरो प्रश्नको जवाब तपाईँ नदिने डाक्टर शर्मा? मेरो प्रश्नको जवाब पाउन कृपया। तपाईँहरूलाई जरिवाना तिरिएन भनेर तपाईँहरू जरिवाना के आधारमा लिइरहनु भएको छ? जरिवानाको परिणामको अङ्क होइन। मेरो प्रश्न सुन्नुहोस् न, तपाईँलाई सहज हुन्छ डाक्टर शर्मा। त्रिभुवन विश्वविद्यालयको एक्जाम फर्मको पैसा टाइममा बुझाउनु भएन, फर्म टाइममा भर्नु भएन भने तपाईँलाई विद्यार्थी मान्छ कि मान्दैन? अब तपाईँले यो बहानामा विद्यार्थीलाई परीक्षाबाट वञ्चित गर्ने अधिकार तपाईँको कलेजलाई छ? होइन, मेरो कलेजलाई कुनै तपाईँ सिटिभिटी छ कि छैन? त्यसो भए फर्म नभर हुन्छ, फर्म नभरिकन उनको परीक्षामा उसलाई सिटिभिटी राख्छ, सिटिभिटीमा पैसा नतिरिकन राख्छ भने हामीलाई के? मेरो अर्को प्रश्नको जवाब दिइरहनु भएको छैन तपाईँले। हेर्नुहोस् त, तपाईँहरूको जुन त्यहाँ फी स्ट्रक्चर छ र जरिवाना रकम देखिन्छ 1,20,000 रुपियाँसम्म, यति ठुलो परिणाममा सिटिभिटीले लिन्छ जरिवाना? एउटा बच्चाले 3-3 वर्ष 4-4 वर्ष तपाईँको फिस तिर्दैन। एकैछिन है त, तपाईँको कुरा सुन्यौँ हामीले डाक्टर शर्मा। हामी अघिका विद्यार्थीको पनि कुरा सुन्छौँ, एकैछिन अघिका विद्यार्थीको पनि कुरा सुन्छौँ। एकैछिन है डाक्टर शर्मा, तपाईँको कुरा हामीले सुन्यौँ, हामी अघिका विद्यार्थीको पनि कुरा सुन्छौँ। हजुर, ल अब तपाईँले पनि कुरा सुन्नुभयो होला डाक्टर शर्माको। लामो समय अहिले कोरोनाको कारणले लगाइएको लकडाउनको बेलाको लिएको होइन भनिरहनु भएको छ, तर हामीले यहाँ देखिरहेका छौँ उहाँहरूले काटेको मिति पुरानो धेरै लामो समय भएको कारणले गर्दा त्यतिखेर शुल्क नतिरेर जरिवाना लिएको उहाँको तर्क छ। यो सत्य हो?
होइन, कदापि होइन। यो के हो भने हामीलाई भयमा राखेर उहाँहरूले 35देखि 40% फाइन लिने जुन छ यो कलेजको होइन, यो कलेजले लिने गरेका छ। यो एकदम भनौँ न तपाईँ, हामी त एकदम परीक्षा भविष्य बर्बाद हुन्छ, भविष्यसँग खेलवाड हुन्छ यत्रो होइन। गार्जेनको लगानी छ, हामी माथिको दायित्व छ, त्यसकोमा हामीले चाहिँ एकदम पीडामा छौँ के विद्यार्थी म लगायत, म एउटा पात्र मात्रै हो, म लगायत धेरै विद्यार्थीहरू छन्। त्यसमा भारतीय विद्यार्थीहरू डरले बोल्दैनन् होइन, भारतीय विद्यार्थीहरू पनि छन्। तर हामी त यहीँको भएकोले गर्दा पनि अब यस्तो वातावरण सिर्जना भएको छ क्याम्पसमा होइन, कलेजमा कि हामीले नतिरी अब एक्जाममा एटेन्ड गर्न नपाउने एकदम त्यसमा सल्लाह। तपाईँलाई हामी पुनः यसलाई जोड्नेछौँ। म डाक्टर शर्मासँग छोटो कुराकानी गर्छु। डाक्टर शर्मा, तपाईँका जरिवाना रकम कति प्रतिशत लिइन्छ? होइन, तपाईँहरूले समयमा शुल्क नतिर्दा कसलाई के बुझाउनु पर्छ अतिरिक्त जरिवाना, र तपाईँहरूले विद्यार्थी र अभिभावकसँग लिइरहनु भएको छ, यसको जवाब पाउन। कुनै पनि बच्चाले समयमा पैसा तिरे भइहाल्यो नि, जरिवाना कसले मागेको छ? समयमा पैसा तिर्न नसक्नेको कुरा गरिरहेछौँ हामीले। यसको लागि अतिरिक्त पैसा तपाईँहरूले कहाँ बुझाउनु पर्छ र यति ठुलो परिणाममा जरिवानाको रूपमा पैसा लिइरहनु भएको छ विद्यार्थीसँग? होइन डाक्टर शर्मा, मेरो प्रश्नको जवाब नदिने, तपाईँ मेरो प्रश्नको जवाब नदिने, तपाईँहरूले यति ठुलो रकम जरिवाना कहाँ बुझाउनु पर्छ र अभिभावकसँग लिइरहनु भएको छ, त्यसको जवाब पाउन। तपाईँहरूले जुन रकम 35देखि 40% जरिवाना लिइरहनु भएको छ विद्यार्थीबाट, ढिला शुल्क बुझाए भनेर तपाईँहरूले कहाँ तिर्नुपर्छ त्यो पैसा, र विद्यार्थीको ढाड सेक्ने गरी अभिभावकसँग 35देखि 40%सम्म जरिवाना लिनुहुन्छ, यसको कारण भनिदिनुहोस् मलाई अन्त्यमा। तपाईँका कुरा सुन्यौँ भने समयमा पैसा तिर्न नसक्ने, दुःख कष्ट पाएका विद्यार्थीको कुरो हो यो। जरिवाना यति धेरै लिने अधिकार तपाईँहरूलाई छ? यो कोरोनाको पिरियड त पुरै छोड्नुस्। डाक्टर शर्मा, मेरो प्रश्नको जवाब नदिने हो भने त एउटै प्रश्न कति दोहोऱ्याउँ? तपाईँहरूलाई यति धेरै 35देखि 40%सम्म जरिवाना लिने अधिकार छ भने छ भन्नुहोस् न। केमा? जसरी जरिवाना लिइरहनु भएको छ तपाईँहरूले ढिलो शुल्क बुझाएको बहानामा, सहमतिका आधारमा, दुवै पक्ष गरिएको सहमतिका आधारमा उनले समयमा, जो पनि समय हो 3 वर्ष कोर्समा 3 वर्ष फिस नतिरिकन पढ्ने अधिकार छ। अनि यो पनि जरिवाना हो? 40देखि 50%सम्म लिने जरिवाना, यो पनि कुनै जरिवाना हो? होइन, जरिवाना तिर्नु पर्दैन नि, टाइममा पैसा तिरे भइगयो नि। ल, तपाईँ एउटै कुरो दोहोऱ्याइरहनु भएको छ। तपाईँ एउटा शिक्षालय चलाइरहनु भएको छ। सुन्नुहोस् त, तपाईँ एउटा शिक्षालय चलाइरहनु भएको छ, तपाईँ एउटा कसिनो चलाइरहनु भएको छैन डाक्टर शर्मा। मैले तपाईँसँग त्यही खालको अपेक्षा गरिरहेको छु। तपाईँ जसरी जरिवाना लिइरहनु भएको छ, तपाईँ एउटा शिक्षालय चलाइरहनु भएको छ, तपाईँ एउटा कसिनोको मालिक भएको भए म यसरी सोध्दैन थिएँ। तपाईँले जसरी उत्तर दिइरहनु भएको छ, यो सुहाउँछ डाक्टर शर्मा यहाँलाई? होइन, सुन्नुहोस् न, सुहाउँछ होइन, यसको एन्सर सिम्पल छ। 3 वर्षसम्म 3 वर्ष कोर्समा 3 वर्ष तपाईको एउटै कुरा दोहोरिराखियो डाक्टर सुनिल शर्मा। सुन्नुहोस् न, कलेजलाई हेपेर पढ्न चाहिँ पाइन्छ? ल, तपाईँलाई कलेजको हेपे बराबरको तपाईँहरूले जरिवाना लिनुभएको रहेछ, यो विषयलाई त्यसै छाड्ने छैनौँ डाक्टर सुनिल शर्मा। हामी थप फलोअप गर्नेछौँ। तपाईँहरूमाथि पनि अन्याय पर्नुहुन्न है, हामी त्यो भनिरहेका छौँ, र विद्यार्थीमाथि अन्याय पर्न दिन्नौँ। थप फलोअप गर्नेछौँ, यो विषयमा थप बुझ्नेछौँ। डाक्टर शर्मा, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धेरै धन्यवाद छ। नेपाल मेडिकल कलेज, नोबल मेडिकल कलेज विराटनगरका निर्देशक डाक्टर सुनिल शर्मा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। नोबल मेडिकल कलेजकै एक विद्यार्थीले मनपरी रूपमा जरिवाना वसुलिरहेको कलेजको समस्या हामीलाई राख्नुभएको थियो। यो विषयलाई थप हामी फलोअप गर्नेछौँ र विद्यार्थीलाई मर्का पर्न दिने छैनौँ, अन्यायमा पर्न दिने छैनौँ, र त्यो शिक्षालयको त्यो नोबल मेडिकल कलेजको पनि के रहेछ समस्या बुझ्नेछौँ, थप फलोअप गर्नेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्युज पहलको आजको विशेष श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।